हुन्छ। सबलाई अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्, फेरि पनि प्रभुले हामीलाई यसरी यो समय प्रभुले हामीलाई दिनुभएको छ। तपाईहरुसित फेरि जोडिकन सानो समय भए पनि यसरी बिताउनु पाउँदा भिन्दै आनन्द भएको छ। हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। यो प्रार्थनाको सम्बन्धमा म धेरै लामो समय लिदिनँ। यसै त कृपया तपाईहरुले मसँग खोल्ने दोस्रो सामुएलको किताब हामी पढ्नेछौँ। 5 अध्यायको 17 देखि लिएर 25 पदसम्म हामी पढ्नेछौँ। दोस्रो सामुएलको किताब 5 अध्यायको 17 देखि लिएर विशेष गरिकन मलाई माफ गर्नुहोस् 25 सम्म हामी नपढौँ, 23 सम्म चाहिँ हामी पढ्नेछौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ, यहाँले पढिदिनु हुनेछ। यसै त भाइ कृपया तपाईले पढिदिनुहोस् यसलाई भागलाई। तर जब पलिस्तीहरूले उनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरेका छन् भन्ने कुरा सुने तब सबै पलिस्तीहरू दाउदलाई खोज्न माथि आए। अनि यो कुरा सुनेर दाउद गढीतिर झरे। अनि पलिस्तीहरू पनि आएर रपाईहरूको बेसीमा फैलिए। अनि दाउदले यसो भन्दै परमप्रभुबाट सोधखोज गरे के म पलिस्तीहरूमाथि चढाई गरौँ? के तपाईले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले दाउदलाई भन्नुभयो चढाई गर, किनभने निश्चय म पलिस्तीहरूलाई तिम्रै हातमा सुम्पिदिनेछु। अनि दाउद बाल पेराजिममा गए। अनि दाउदले तिनीहरूलाई त्यहाँ प्रहार गरे र भने फुत्त छोडिएको पानी झैं परमप्रभुले मेरो सामु मेरा शत्रुहरूमाथि जाइ लाग्नुभयो। यसैले उनले त्यस ठाउँको नाम बाल पेराजिम राखे। अनि त्यहाँ तिनीहरूले आफ्ना मूर्तिहरू छोडे। अनि दाउद र उनका मानिसहरूले तिनलाई जलाइदिए। अनि पलिस्तीहरू फेरि पनि आएर रपाईहरूको बेसीमा फैलिए। अनि दाउदले परमप्रभुबाट सोधखोज गरे। अनि उहाँले भन्नुभयो चढाई नगर, तर तिनीहरूको पछिल्तिरबाट फेरो मारेर आऊ। र किम्बुका रुखहरूको सामुबाट तिनीहरूमाथि जाइ लाग। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। यो भागलाई तपाईँ र मैले पढि गयौँ। विशेष गरिकन दोस्रो सामुएलको किताब 5 अध्यायको 17 देखि लिएर 23 सम्म। यस जग्गामा चाहिँ विशेष गरिकन प्रभुको दास दाउदले चाहिँ प्रभुलाई घरिघरि प्रार्थना गरेर प्रभुलाई सोधेको भाग हामी यस जग्गामा चाहिँ हामी पाउँछौँ। र यो भागलाई लिएर अनि अरू कुनै एक भागलाई लिकन म तपाईहरुको बीचमा प्रार्थनाको सम्बन्धमा 3वटा कुरा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ हामी दाउदको जीवनबाट नै हामी हेर्नेछौँ कि पहिलो कुरा चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ जब पनि दाउद परमेश्वरको हृदयको मान्छे भनिकन हामी जान्दछौँ, दाउद प्रभुको दासको जीवनमा जब पनि उसले प्रार्थना भन्ने कुरा गुमाए अथवा उसले आफ्नो जिन्दगी चाहिँ प्रार्थना रहितको जीवन उसले जिउन थाले, त्यो घडी उसले के कस्तो दुःख भोग्नु पर्यो पहिलो कुरा आज हामी हेर्नेछौँ। दोस्रो कुरो चाहिँ हामी के हेर्नेछौँ भन्दा हुँदी उनले आफ्नो जीवनमा प्रार्थनाको जीवन उसले अपनाउँदा अथवा प्रार्थना गर्दाखेरि चाहिँ उसले पाएको आशिषलाई हामी हेर्नेछौँ। अनि दोस्रो कुरो चाहिँ हामी हेर्नेछौँ उसले लगातार प्रभुलाई प्रार्थना गर्दा हुँदी उसको जिन्दगीमा आएको परिवर्तनलाई हामी हेर्नेछौँ। विशेष गरिकन यो भागबाट म फेरि पनि भनिराखेको छु, तपाईहरु जहाँ कहीँबाट सुनिरहनु भएको छ, पहिलो कुरा हामी हेर्नेछौँ प्रभुको दास दाउदले जब पनि आफ्नो जीवनमा प्रार्थनाको जीवन उसले गुमाए, जब पनि उसले प्रार्थना गर्न छोडे, उसको जीवनमा आएको दुःख कष्ट
विपत्ति आपत्तिलाई के खालको दुःखमा भएर उनी जान पर्यो। र आज तपाईँ र मैले पनि आफ्नो जीवनमा जब प्रार्थनाको जीवन तपाईँ र मैले गुमाउँछौँ, हामी प्रार्थना गर्न छोड्छौँ कि तपाईँ र मेरो जिन्दगीमा कस्तो कस्तो दुःखहरू आउँछ भन्ने सम्बन्धलाई हामी हेर्नेछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी हेर्ने रहेछौँ, जब पनि उनले प्रार्थना गर्न थाले उसले जीवनमा पाएको आशिषलाई हामी हेर्नेछौँ। अनि तेस्रो कुरो चाहिँ प्रार्थना लगातार उसले गर्दा उसको जीवनमा आएको परिवर्तनलाई हामी हेर्नेछौँ। र अब हामी हेर्नेछौँ पहिलो कुरो, उसले आफ्नो जिन्दगीमा जब प्रार्थना गर्न छोडे, हामी देख्छौँ प्रभुको दास दाउदको विषयमा उसले थुप्रैचोटि प्रभुलाई पुकारा गरेको हामी पाउँछौँ। प्रार्थनाको जीवन उसले जिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तर एउटा बाटोमा आएर प्रभुको दास दाउदले चाहिँ प्रार्थना गर्न छोडेको कुरा हामी देख्छौँ। एउटा बाटोमा आएर चाहिँ उसले आफ्नो जिन्दगीबाट प्रार्थनाको जीवन उसले गुमाइ पठाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र उनको सम्बन्धमा चाहिँ यो कुरो चाहिँ हामी पहिलो सामुएलको किताब 27 अध्यायमा हामी पाउँछौँ। आउनुहोस् भाइ, पहिलो सामुएलको किताब 27 अध्यायमा चाहिँ हामी उसले आफ्नो जिन्दगीबाट प्रार्थनाको जीवन उसले गुमाएको कुरा छ, जसले गर्दा उसले भयोभरको दुःख उसले पाएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। कृपया 27 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस् भाइ। अनि दाउदले आफ्नो मनमा भने अब कुनै दिन म साउलको हातबाट नाश हुनेछु। हतार भागेर फलिस्तीहरूको देशमा जानुभयो। जानुभन्दा असल कुरा मेरा निम्ति अरू छैन। अनि साउल अबदेखि उसो मलाई इजरायलको कुनै पनि सिमानाभित्र खोज्न मदेखि निराश हुनेछन्। राखिदिनुहोस्, यति नै पढौँ। यस जग्गामा हामी देख्छौँ प्रभुको दास दाउदले आफ्नो जिन्दगीमा उसले आफ्नो प्रार्थनालाई गुमाएको छ, प्रार्थनाको जीवन उसले हराइ पठाएको कुरा हामी देख्छौँ। र यहाँ यस्तो प्रकारले यो जुन चाहिँ पहिलो सामुएलको किताब 27 अध्यायमा हामी पाउँछौँ कि उसले के गर्यो अरे, आफ्नो मनसित भन्यो भनिकन भनेको छैन। भाइ कृपया पढ्नुहोस् फेरि 27 अध्यायको 1 पदको पहिलो भागलाई। अनि दाउदले आफ्नो मनमा भने। हेर्नुहोस् त कस्तो कुरा। यो घडी वास्तवमा अवश्य पनि यस जग्गामा प्रभुको दास दाउद चाहिँ एउटा सक्कस अवस्थामा परेको थियो, एउटा दुःखमा उनी थियो, उसले परिस्थितिको सामना गर्न परेको थियो, सम्पूर्ण प्रकारले आनन्द हराइराखेको अवस्थामा रात दिन बिना कारण नै उसको आफ्नै ससुरा हामी भन्न सक्छौँ, आफ्नै राजाले आफ्नै ससुराले उसलाई लखेटिराखेको अवस्थामा थियो। रात दिन उसको मृत्यु एकदमै उसको मुखमा घुमिराखेको थियो। र यस्तो घडी पनि वास्तवमा आज उनले प्रभुलाई प्रार्थना गर्न पर्नेमा यस जग्गामा उसले सम्पूर्ण प्रकारले आफ्नो जीवनमा प्रार्थनाको जीवन गुमाइ पठाएको कुरा हामी देख्छौँ। उसले आफ्नो जीवनमा प्रार्थनालाई हराइ पठाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ, जसले गर्दा उसले चाहिँ के गरी पठाए रे, आफ्नो मनसित भन्यो। हाम्रो हृदय, हाम्रो मन त धोकेबाज हुन्छ भनिकन परमेश्वरको वचनमा हामी देख्छौँ। यो घडी उसले प्रार्थना गर्न पर्नेमा यद्यपि उनी सम्पूर्ण प्रकारको परिस्थिति आँधी बतासमा दुःख र पीडामा भए तापनि परमेश्वरले उसलाई पल पल साथ दिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। पढ्नुहोस् भाइ, पहिलो सामुएलको किताब 23 अध्यायको 14 पदमा लेखिएको छ, परमेश्वरले उनलाई पल पलमा साथ दिएको थियो, परमेश्वरले साउलको हातबाट उहाँलाई बचाएको थियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि दाउद उजाड स्थानका गढीहरूमा बसे र जीवको उजाड स्थानमा पहाडतिर बसे। अनि साउलले उनलाई प्रतिदिन खोजे तर परमेश्वरले उनलाई तिनको हातमा सुम्पिदिनु भएन। हेर्नुहोस् त कस्तो कुरा। यद्यपि ऊ सम्पूर्ण प्रकारको समस्या भित्र उनी भए तापनि प्रभुको दास दाउदलाई प्रभुले सुरक्षा दिइराखेका थिए, परमेश्वरले उनलाई सम्हालिराखेका थिए। तर जब पनि उसले आफ्नो जीवनमा प्रार्थनाको जीवन उसले गुमाइ पठाए, यस जग्गामा के भएको छ भन्दा उसले आफ्नो सुरक्षा चाहिँ इजरायलीहरूदेखि बाहिर उनले खोजिराखेको कुरा हामी देख्छौँ। उसले आफ्नो सुरक्षा चाहिँ इजरायलीदेखि चाहिँ बाहिर उसले खोजिराखेको छ, इजरायलको सिमानादेखि बाहिर उसले आफ्नो सुरक्षा खोजिराखेको कुरा हामी देख्छौँ। जब तपाईँ र मैले आफ्नो जिन्दगीमा प्रार्थनाको जीवन गुमाउँछौँ नि, तपाईँ र मैले पनि आफ्नो जीवनमा सुरक्षा हामीले परमेश्वरको घरमा महसुस हामीले गर्दैनौँ, परमेश्वरको जनहरूको बिचमा तपाईँ र मैले महसुस गर्दैनौँ। अब हामी हेर्नेछौँ
उसले आफ्नो जिन्दगीमा जब पनि प्रार्थनाको जीवन उसले गुमाए, उसले पाएको 8वटा दुःखलाई हामी यस जग्गामा हामी देख्छौँ। 8 प्रकारको दुःख उसले पाएको छ, विशेष विशेष दुःख उसले पाएको कुरा हामी देख्छौँ। र आज यी दिनहरूमा पनि हामीले प्रभुलाई पाएका प्रभुका जनहरूले पनि प्रार्थनाको जीवन आफ्ना जीवनलाई तपाईँ र मैले गुमाएकोले, हाम्रो जीवनमा प्रार्थनाको जीवन नभएकोले 8वटा कुरा तपाईँ र मैले गुमाइराखेको छौँ। 8वटा दुःख तपाईँ र मैले प्राप्त गरिराखेको छौँ। सबैभन्दा पहिलो कुरा, जब उसले आफ्नो जीवनमा प्रार्थनाको जीवन गुमाए, प्रभुलाई सोध्नु पर्नेमा उसले आफ्नो मनसँग सोध्न लागे, प्रभुलाई सोध्नु पर्नेमा उसले अर्कै कुरामा उसले ध्यान दिए। पहिलो कुरा चाहिँ उसले चाहिँ परमेश्वरको प्रतिज्ञालाई बिर्सेको कुरा हामी देख्छौँ। परमेश्वरको प्रतिज्ञालाई बिर्सिनु जतिको साह्रो, बिर्सिनु जतिको दुःख मान्छेको जिन्दगीमा के होला र? तपाईँ र म पनि जब प्रभुलाई प्रार्थना गर्न सोध्छौँ, तपाईँ र मेरो जिन्दगीमा हामीले पाएको प्रतिज्ञालाई तपाईँ र मैले भुली पठाउँछौँ। हामीले प्रतिज्ञालाई स्मरण तपाईँ र मैले कहिले पनि गर्दैनौँ। हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, परमेश्वरले अघिबाट नै दाउदलाई तिमी राजा हुन्छौ भनिकन अभिषेक गरेको कुरा हामी पहिलो सामुएलको किताब 16 अध्यायको 1 पदमा हामी पाउँछौँ। अघिबाट नै उनी राजा हुन्छन् भन्ने प्रतिज्ञा परमेश्वरले गरिसक्नु भएको थियो। दोस्रो कुरो, यो साउल राजाको छोरा जोनाथन आफैले पनि भनेको थियो, राजा दाउद, मेरो साथी दाउद, तिमी नडराउ मेरो बाउसँग, तिमी मर्दैनौ, कारण मैले ठानिसकेको छु तिमी राजा हुन्छौ भनिकन। एउटा राजकुमारले पनि उसलाई तिमी राजा हुन्छौ भनिकन भनेको कुरा हामी पाउँछौँ। यो पदलाई चाहिँ पढिदिनुहोस् त भाइ दया गरिकन। यो कुरा हामी पहिलो सामुएलको किताब 23 अध्यायको सायद 17 पदमा हामी पाउँछौँ कि उनलाई भने अरे तिमी राजा हुन्छौ दाउद भनिकन बताउँदछ। 23 अध्यायको 17 पदलाई अनि तिनले उनलाई भने नडराउ मेरो साथी दाउद, किनकि मेरो बाबु साउलको हातले तिमीलाई फेला पार्ने छैन, अनि तिमी इजरायलमाथि राजा हुनेछौ। हेर्नुहोस् त कस्तो, तिमी इजरायलमाथि राजा हुनेछौ। हेर्नुहोस्, यो खालको प्रतिज्ञा परमेश्वरले अघिबाटै गर्नुभएको थियो। यिसैको छोराबाट एकजना छोरा चाहिँ राजा हुन्छ भनिकन यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। र यो कुरो उसको आफ्नै परम मित्र साथीलाई पनि थाहा थियो। मेरो साथी दाउद, तिमी किन डराउँछौ? किन तिमी जेरुसलेम छोड्छौ? किन तिमी इजरायललाई तिमीले छोड्न खोज्छौ? मेरो बाउको हातबाट तिमी मर्दैनौ। यो प्रतिज्ञा छ, तिमी भविष्यको राजा हौ। म राजकुमार भए तापनि म राजा हुँदिनँ, तिमी नै राजा हौ, म केही पनि गर्दिनँ भन्छ। भाइ फेरि पढ्नुहोस् तल्लो भागलाई। अनि तिमी इजरायलमाथि राजा हुनेछौ, र म चाहिँ तिम्रो पछि दोस्रो हुनेछु। हेर्नुहोस् त, म हुँदिनँ राजा मेरो साथी, तिमी नै राजा हुन्छौ भनिकन बताउँदछ। तर यो प्रतिज्ञालाई उसले बिर्स्यो। यति मात्रै कहाँ हो र? राजा साउल आफैले पनि उनलाई भनेको थियो, दाउद तिमी एक दिन राजा हुन्छौ भनिकन। यस्तो प्रतिज्ञाहरू यस्तो थियो, यी चारैतिरबाट उसले सुनेका थियो, भोलिको दिनमा तिमी राजा हुन्छौ, तिमी मर्दैनौ भनिकन। तर प्रार्थना रहितको जीवनले चाहिँ उसको जीवनमा सब प्रकारको कुरोलाई बिर्साइदिएको कुरा हामी देख्छौँ। राजा साउलले पनि भन्छ 24 अध्यायको 20 पद, यही पहिलो सामुएलको किताब 24 अध्यायको 20 पदलाई पढिदिनुहोस् भाइ। अनि अब हेर म राम्ररी जान्दछु तिमी निश्चय राजा हुनेछौ। राजा साउलले पनि भनिराखेको छ। तर प्रार्थना रहितको जीवनले, प्रेयरलेसलेस लाइफले चाहिँ गर्दा हुँदी उसले आफ्नो जीवनमा यो प्रतिज्ञाहरूलाई बिर्सेको कुरा हामी देख्छौँ। आज के तपाईँ र मैले पनि प्रतिज्ञा पाएका छौँ, म त्यसलाई वृद्धकालसम्म सम्हाल्नेछु, म तँलाई बोकेर हिँड्नेछु, हरेक घटीमा म तँलाई डोर्याउनेछु, आगोबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ। के यस्तो यस्तो प्रतिज्ञा तपाईँ र मैले पाएका छौँ। कतै यो प्रतिज्ञालाई तपाईँ र मैले बिर्सिराखेका छैनौँ, बिर्सेका छौँ भने तपाईँ र मैले अवश्य पनि प्रार्थना रहितको जीवन तपाईँ र मैले जिएको खण्डमा, तपाईँ र मैले जीवनमा प्रार्थना भन्ने कुरा गुमाएको खण्डमा तपाईँ र मैले यो प्रकारको सकसमा तपाईँ र म गइराखेको छौँ। पहिलो दुःख दाउदले पाए, प्रार्थना रहितको जीवन जिउँदा हुँदी चाहिँ उसले आफ्ना प्रतिज्ञालाई बिर्सेको कुरा हामी देख्छौँ। यो कति दुःखदायक कुरा हो। दोस्रो कुरो चाहिँ उसले के दुःख पायो अथवा के कुरो उसले गुमायो भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ कि उसले आफ्नो जीवनमा स्वतन्त्रतालाई चाहिँ गुमायो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। पहिलो सामुएलको किताब 27 अध्यायको 5 पदलाई पढिदिनुहोस् भाइ। पहिलो सामुएलको किताब 27 अध्यायको 5 पदलाई। अनि दाउदले आकीसलाई भने, एकदमै परिस्थिति भित्र गइकन आकीसलाई भने, मैले तपाईको दृष्टिमा दया पाएको छु भने कृपया तिनीहरूले मलाई देशको कुनै शहरमा एउटा
ठाउँ दिउन् हजुर र म त्यहाँ बस्न सकु हजुर किनकि तपाईको दास तपाईसँग राजकीय शहरमा किन बस्ने तपाईको दास भनिकन भनिराखेको छ। भन्नुको अर्थ चाहिँ उसले स्वतन्त्रता गुमाएको छ। दाउदले घरिघरि आफूलाई म तपाईको दास भनिकन यस जग्गामा शब्दलाई प्रयोग गरेको कुरा हामी देख्छौँ। फेरि पढ्नुहोस् भाइ, तपाईहरुलाई 28 अध्यायको 2 पदमा पनि भनेको छ म चाहिँ तपाईको दास भनिकन भनेको छ। पढ्नुहोस् भाइ। तब दाउदले आकीसलाई भने तपाईको दासले घरिघरि उसले आफूलाई दास भनेको छ। यस जग्गामा भन्नुको अर्थ चाहिँ ऊ सम्पूर्ण प्रकारले परिस्थितिहरूको दास भएको कुरा हामी देख्छौँ। उसले आफ्नो जीवनमा स्वतन्त्रतालाई गुमाएको कुरा हामी देख्छौँ। जब तपाईँ र मैले आफ्नो जीवनमा प्रार्थनाको जीवन तपाईँ र म गुमाउँछौँ, त्यति बेला तपाईँ र मैले आफ्नो जीवनमा स्वतन्त्रतालाई तपाईँ र मैले गुमाउँछौँ। हामी जीवनमा कहिले पनि स्वतन्त्र हुन सक्दैनौँ। तपाईँ र म फिक्री र चिन्ताको दास हामी बन्छौँ। तपाईँ र म डिप्रेसनको दास तपाईँ र म बन्छौँ। त्यति मात्र नभएर सबै प्रकारको परिस्थितिको दास तपाईँ र म बन्छौँ। परमेश्वरको हृदयको चाहना होइन। जुन स्वतन्त्रता परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, फेरि पनि त्यो जुवामा तिमीहरू ननार्यो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। तर तपाईँ र मैले आफ्नो जीवनमा सम्पूर्ण प्रकारले प्रार्थनाको जीवन गुमाएकोले आज हाम्रो घरमा प्रार्थना भने जस्तो छैन। हाम्रो मण्डलीमा हामीले भने जस्तो प्रार्थना तपाईँ र मैले गरिराखेका छैनौँ, जसले गर्दा हुँदी तपाईँ र म फिक्री र चिन्ताको दास तपाईँ र म बनेका छौँ। सबै प्रकारको विभिन्न प्रकारको घृणित कुराहरूको दास तपाईँ र म बनिराखेका छौँ। यसैले तपाईँ र मैले आफ्नो जिन्दगीमा जाँचौँ, कतै तपाईँ र म पनि केही कुरोको दासतामा तपाईँ र म परेका छैनौँ। यदि परेका छौँ भने आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। दोस्रो, उनले पाएको दुःख, दाउदले पाएको दुःख चाहिँ दोस्रो चाहिँ उसले आफ्नो जीवनबाट स्वतन्त्रतालाई चाहिँ गुमाएको कुरा हामी परमेश्वरको वचनलाई हामी देख्यौँ। अब तेस्रो, उनले पाएको दुःख, जब पनि उसले आफ्नो जीवनमा प्रार्थना गुमाए, प्रार्थनाको जीवन उसले गुमाए, उसले पाएको तेस्रो दुःख चाहिँ के रहेछ भन्दा हुँदी हामी परमेश्वरको वचन 7 पदमा हामी पाउँछौँ। 27 अध्यायको 7 पदमा उसले प्रभुसँगको नजिकको सम्बन्धलाई गुमाएको कुरा हामी देख्छौँ कि उनी परिस्थितिहरूको बीचमा 1 वर्ष कति 4 महिनासम्म बसे भनिकन बताउँदछ। पढिदिनुहोस् भाइ। अनि दाउद पलिस्तीहरूको देशमा बसेको समय 1 वर्ष र 4 महिना भयो। 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 1 वर्ष 4 महिना जब पनि उनी यी परिस्थितिहरूको बीचमा उनी बसे, यस जग्गामा हामी उसले परमेश्वरको स्तुति गाएका हामी पाउँदैनौँ। उसले प्रार्थना गरेको त कुरा हामी पाउँदैनौँ। उनी सम्पूर्ण प्रकारले विश्वासमा लडखडाएको नक्सा तपाईँ र मैले देखिहाल्यौँ। विश्वास गुमाएको नक्सा तपाईँ र मैले देखिहाल्यौँ। यो 1 वर्ष 4 महिनासम्म उसले एउटा पनि प्रभुको स्तुति गाएको कुरा हामी पाउँदैनौँ। आज ऊ एउटा असल गायक थियो, ऊ एउटा असल भजन लेखक थियो, उसले आफ्नो जीवनमा स्तुति गुमाएको कुरा आज हामी देख्छौँ। सम्पूर्ण प्रकारले परमेश्वरसँगको कम्प्याक्ट एकदमै परमेश्वरसँगको गहिरो क्लोजनेस सम्बन्धलाई चाहिँ उसले जीवनमा गुमाएको कुरा हामी देख्छौँ। तपाईँ र मैले आफ्नो जीवनमा जब प्रार्थना गुमाउँछौँ नि, यही हानि तपाईँ र मेरो जीवनमा हुन्छ। हामीले कहिले पनि परमेश्वरसँगको नजिकको सम्बन्धलाई तपाईँ र मैले गुमाइ नै हाल्छौँ र उनले आफ्नो जीवनमा आज यो मिठो कुरालाई गुमाएको कुरा हामी देख्छौँ। के तपाईँ र मेरो जीवनमा प्रभुसँगको गहिरो सम्बन्ध छ? के परमेश्वर तपाईँ र मसँग बात गरिरहनु भएको छ? यस्तो घडीमा परमेश्वरबाट तपाईँ र मैले सम्पूर्ण प्रकारले उत्साह पाइराखेका छौँ, प्रेरणा तपाईँ र मैले पाइराखेका छौँ। दाउदले जीवनमा यो जब जति दिनसम्म परिस्थितिहरूको बीचमा रहे, उसको मुखमा कुनै परमेश्वरको स्तुति छैन, उसले स्तुति पनि गाउन सकिराखेको छैन, न त कुनै गीत बनाउन उनले सकिराखेको छ। यो कस्तो हानि हो, यो कस्तो नुकसान हो। तपाईँ र मैले आफ्नो जीवनमा पनि यही कुराहरूलाई तपाईँ र मैले गुमाउँछौँ। पहिलो, दोस्रो, तेस्रो कुरा हामीले हेऱ्यौँ। अब हामी हेर्छौँ चौथो कुरा चाहिँ उसले आफ्नो जीवनमा के कुरा गुमाए, अथवा चौथो दुःखलाई चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। उसले आफ्नो जीवनमा योग्यतालाई पनि गुमाएको कुरा हामी देख्छौँ। यो दया गरिकन 27 अध्यायको 5 पद हामी पाउँछौँ। दाउदले आकीस बने राजालाई गएर भन्छ, दाउद राजा, किन म तपाईँसँग राजधानीमा बस्नु? म कुनै राजधानीमा बस्ने योग्यको मान्छे म कदाचित पनि होइन, मलाई एउटा बस्ती दिनुहोस् भनिकन बताउँदछ। वास्तवमा राजा दाउद वास्तवमा सम्पूर्ण प्रकारले योग्यताले भरिएको मान्छे थियो। उसको जीवनमा सम्पूर्ण प्रकारको योग्यता थियो। उसले गोलियतलाई मारेको थियो, उसले सम्पूर्ण प्रकारले परिस्थितिलाई मारेको थियो, ऊ आर्मीको क्याप्टेन थियो। यस्तो योग्यताले भरिएको मान्छेले आफ्नो जीवनमा यस जग्गामा एउटा योग्यतालाई चाहिँ उसले गुमाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। आज ऊ सम्पूर्ण प्रकारले राजधानीमा बस्ने योग्य मान्छे थियो,
तर जब पनि उसले आफ्नो जीवनमा प्रार्थनाको जीवन गुमाए, उनी विश्वासमा लडखडाए, त्यति बेला उसले आफ्नो जीवनमा गुमाएको अति तितो कुरा चाहिँ आफ्नो योग्यतालाई पनि गुमाएको कुरा हामी देख्छौँ। कि तपाईँ र मैले आफ्नो योग्यतालाई त तपाईँ र मैले गुमाइराखेका छैनौँ। यदि तपाईँ र मैले आफ्नो जीवनमा यो योग्यतालाई तपाईँ र मैले गुमाइराखेका छौँ भने जिन्दगीमा तपाईँ र मैले प्रार्थना रहितको जीवन जिएको खण्डमा, हाम्रोमा प्रार्थनाको जीवन नभएकोले दाउद परमेश्वरको वचन पढिदिनुहोस् भाइ 27 अध्यायको 17 पदमा हामी पाउँछौँ विशेष कुरालाई हामी परमेश्वरको वचनमा पाउँछौँ। पहिलो सामुएलको किताब 17 माफ गर्नुहोस् होइन रहेछ कि आज ऊ चाहिँ एउटा सम्पूर्ण प्रकारले योग्यताले भरिएको मान्छे थियो, तर उसले आफ्नो जीवनमा योग्यतालाई पनि गुमाए। यो भयो हामी परमेश्वरको वचनबाट चारौँ कुरा। अब पाँचौँ कुरा, उसले आफ्नो जीवनमा चाहिँ के कुरो चाहिँ गुमाए अथवा उनले पाएको दुःखलाई चाहिँ हामी के देख्छौँ भन्दा हुँदी उसले सम्पूर्ण प्रकारले भिजन दर्शनलाई पनि गुमाएको छ। यो कुरो चाहिँ हामी पहिलो सामुएलको किताब 28 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन। अनि ती दिनहरूमा हजुर भयो हजुर पलिस्तीहरूले इजरायलहरूसँग लडाई गर्न भनी, जब पनि पलिस्तीहरूले इजरायलहरूसँग लडाई गर्नु भने आफ्ना सेनाहरू लडाईका निम्ति भेला पारे अनि आकिसले दाउदलाई भने तिमीलाई निश्चय गरी थाहा होस् कि तिमी मसँग लडाईमा निस्केर जानेछौ तिमी र तिम्रा मानिसहरू। तब दाउदले आकिसलाई भने तपाईको दासले के गर्न सक्दो रहेछ भन्ने कुरा तपाईले निश्चय गरी जान्नुहुनेछ। कस्तो दुःख लाग्दो कुरा। परिस्थितिहरूको बीचमा उनी गएर बसे, सम्पूर्ण प्रकारको कुराहरू त उसले गुमाए, आफ्नो जिन्दगीमा प्रतिज्ञालाई पनि उसले बिर्स्यो, उसले आफ्नो जीवनमा स्वतन्त्रतालाई पनि उसले गुमाए नै, प्रभुसँगको नजिकको सम्बन्ध उसले गुमाए, सम्पूर्ण प्रकारले योग्यतालाई पनि उसले गुमाए। त्यति मात्र नभएर यस जग्गामा भिजन पनि गुमाइराखेको छ। यस्तो प्रकारले परिस्थितिहरू इजरायलसँग युद्ध लड्न आँटेको छ। यस जग्गामा दाउद पनि यस युद्धमा सहभागी भएको कुरा हामी देख्छौँ। उसले भनिराखेको छ अब कस्तो प्रकारले इजरायलीहरूलाई म प्रहार गर्नेछु तपाईले देख्नुहुनेछ। आफ्नै जातिहरूलाई, आफ्नै सन्तानहरूलाई हात हाल्न पनि उनी पछि नहटेको कुरा हामी देख्छौँ। सम्पूर्ण प्रकारले उसले आफ्नो दर्शनलाई गुमाइ पठाएको कुरा हामी देख्छौँ। के तपाईँ र मैले पनि आफ्नो जीवनमा मण्डलीको दर्शनलाई तपाईँ र मैले गुमाइराखेका छैनौँ? तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवन नभएकोले विश्वव्यापी मण्डलीको दर्शनलाई तपाईँ र मैले गुमाइराखेका छैनौँ? प्रार्थनाको जीवन नभएकोले आफ्नै मण्डलीलाई तपाईँ र मैले प्रहार गरिराखेका छौँ, आफ्नै घरलाई तपाईँ र मैले प्रहार गरिराखेको छौँ, आफ्नै घरलाई भत्काउन तपाईँ र मैले खोजिराखेको छौँ, आफ्नै मण्डलीलाई तपाईँ र मैले तोड्न खोजिराखेको छौँ। यस दाउदले भनिराखेको छ तपाईँले देख्नुहुनेछ इजरायलहरूसँग लडाई म कस्तो गर्छु। ऊ आफै इजरायलको सन्तान थियो, ऊ आफै यस्तो दामी मान्छे थियो, तर उसले आफ्नो जीवनमा स्वतन्त्रतालाई पनि उसले गुमाएको कुरा हामी देख्छौँ। माफ गर्नुहोस्, सम्पूर्ण प्रकारले भिजनलाई गुमाएको कुरा हामी देख्छौँ। यो कस्तो दुःख हो। उसले आफ्नो जीवनमा पाएको यो दुःख भनिकन हामी भन्न सक्छौँ कि उसले कति नीच कति तला उनी झरेको कुरा हामी यस जग्गामा हामी देख्छौँ। अब छटौँ कुरा, उसले आफ्नो जीवनमा पाएको दुःख चाहिँ के देख्छौँ भन्दा हुँदी उसले सम्पूर्ण प्रकारले जब पनि उसले प्रार्थना गर्न छोडे, प्रार्थना रहितको जीवन उसले जिउन थाले, परमेश्वरको वचन हामी 29 अध्यायको 4 पदमा हामी देख्छौँ परिस्थितिहरूद्वारा रिजेक्ट भएको कुरा हामी देख्छौँ, ऊ अस्वीकृत भएको कुरा हामी देख्छौँ। पढ्नुहोस् भाइ 29 अध्यायको 4 पद, यही पहिलो सामुएलको किताब। तब पलिस्तीहरूका शासकहरू तिनीसित क्रोधित भए अनि पलिस्तीहरूका शासकहरूले तिनलाई भने त्यस मान्छेलाई फर्काइदेऊ र त्यो आफ्ना ठाउँमा जाओस् जो तिमीले त्यसका निम्ति नियुक्त गरेका छौ। यस जग्गामा पलिस्तीहरूको शासकले दाउदलाई भनेको छ त्यो मान्छेलाई फर्काइदेऊ। ऊ भविष्यको राजा थियो, ऊ प्रभुको हृदय अनुसारको मान्छे थियो, सम्पूर्ण प्रकारले गोलियतलाई मारेको मान्छे थियो, ऊ भयङ्कर आर्मीको क्याप्टेन ऊ थियो। तर यस जग्गामा ऊ यति तिरस्कृत र रिजेक्ट भएको कुरा हामी देख्छौँ। त्यो मान्छे भनेकन शब्द एउटा परिस्थितिले उनमाथि प्रयोग गरेको कुरा हामी देख्छौँ। उसले आफ्नो जीवनमा यस जग्गामा इज्जतलाई पनि खतमपट्टि पठाए, ऊ रिजेक्ट भयो। यो कस्तो दुःख हो। तपाईँ र म सम्पूर्ण प्रकारले सम्पन्न मान्छे छौँ, हामीमा धन छ, सम्पत्ति छ, इज्जत छ, आदर छ। जब तपाईँ र मैले
आफ्नो जीवनमा सम्पूर्ण प्रकारले जब तपाईँ र मलाई कसैले रिजेक्ट गर्छ त्यति बेला तपाईँ र मेरो हृदय कति दुख्छ भन्ने कुरा, हामी कति पीडित हुन्छौँ भन्ने कुरा तपाईँ र मैले अनुमान गरेको हुनपर्छ। दाउदले आफ्नो जीवनमा यो कस्तो दुःख उसले आफ्नो जीवनमा प्राप्त गरे, ऊ रिजेक्ट भयो। किन? उसले आफ्नो जीवनमा प्रार्थनाको जीवन उसले गुमाएकोले, प्रभुलाई सोध्नु पर्नेमा आफ्नो मनसँग सोधेकोले, मनको शान्ताउन उसले चाहेको खण्डमा सम्पूर्ण प्रकारले विश्वासमा उनी लडखडाएकोले उसले आफ्नो जीवनमा यो प्रकारको कुरामा उनी गएको कुरा हामी देख्छौँ। सातौं कुरा, उसले जीवनमा पाएको दुःख हामी परमेश्वरको वचनमा पाउँछौँ। पहिलो सामुएलको किताब 30 अध्यायको 1 अनि 2 पदमा उनी सम्पूर्ण प्रकारले एम्टी, ऊ खाली, ऊ नाङ्गो भयो भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। अनि यस्तो भयो तेस्रो दिनमा दाउद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिक्लगलाई आक्रमण सकेका रहेछन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछ। तब त्यसमा भएका स्त्रीहरूलाई तिनीहरूले कैदी बनाएछन्। तिनीहरूले ठूला साना कसैलाई मारेनन्, तर उनीहरूलाई लिएर आफ्नो बाटो लागे। सम्पूर्ण प्रकारले ठूला साना उसको स्वास्नी सबलाई कैदी बनाएको कुरा हामी देख्छौँ। यस जग्गामा उनी नाङ्गे झार भएको कुरा हामी देख्छौँ। ऊ सम्पूर्ण प्रकारले रितिएको कुरा आज हामी देख्छौँ। ऊ सम्पूर्ण प्रकारले हैरान अनि हत्तु भएको कुरा हामी देख्छौँ। जब तपाईँ र मैले प्रार्थनाको जीवन गुमाउँछौँ, हामीले हाम्रो जीवनमा सम्पूर्ण प्रकारको कुरालाई तपाईँ र मैले गुमाउँछौँ। हामी रित्तो हुन्छौँ, हामी खाली हुन्छौँ। यस जग्गामा उनी खाली भएको कुरा हामी देख्छौँ। तपाईँ र म आज किन एउटा रित्तो भाडा जस्तो छौँ? हामी एउटा रित्तिएको मान्छे छौँ। हामीले आफ्नो जीवनमा सर्वस्व बल हामीले गुमाएका छौँ। हामीले हाम्रो भन्ने जस्तो सन्तानलाई तपाईँ र मैले गुमाएका छौँ। हामीले हाम्रो आनन्दलाई तपाईँ र मैले गुमाएका छौँ। हामी एउटा नाङ्गो मान्छे बनेका छौँ। कतै तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवन गुमाएर होइन। आज तपाईँ र मैले अझै धेरै प्रार्थना गर्न पर्नेमा आजको दिनसम्म प्रार्थनामा तपाईँ र म अति कमजोर भएका छौँ। दाउदले आफ्नो जीवनमा ऊ एम्टी भएको कुरा हामी यस जग्गामा हामी देख्छौँ। र अन्तिम अनि 8औं कुरा उसले पाएको दुःखलाई चाहिँ प्रभुको वचन बाइबलमा यही पहिलो सामुएलको किताब 27 अध्यायको 6 पदमा लेखिएको छ। कृपया पढिदिनुहोस्, माफ गर्नुहोस्। पहिलो सामुएलको किताब 30 अध्यायको 6 पदमा हामी पाउँछौँ। पढिदिनुहोस्। अनि दाउद साह्रै सङ्कष्टमा परे। अन्तिम दुःख चाहिँ ऊ सङ्कष्टमा परेको कुरा हामी देख्छौँ। तपाईँ र मैले पनि आज दाउदको जीवनलाई तपाईँ र मैले ल्याएका छौँ। हामीले दाउदको जीवनलाई हामीले हेरिराखेका छौँ। जब पनि उसले आफ्नो जीवनमा प्रार्थनालाई गुमाए, उसले यो 8वटा दुःख उसले पाएको कुरा तपाईँ र मैले हेऱ्यौँ। ऊ अन्तिम चाहिँ सङ्कष्टमा परेको कुरा हामी देख्छौँ। जब उसलाई थाहा भयो म साह्रै सङ्कष्टमा परेको छु, मैले हिजोको दिनमा प्रार्थना गर्दा मैले सहायता पाउँथेँ, परमेश्वरले मलाई सहायता दिनुहुन्थ्यो, अब चाहिँ दोस्रो कुरा हामी हेर्नेछौँ। जब उसले प्रार्थना गरे, जब उसले प्रार्थना गर्न सुरु गरे, उसले पाएको आशिषलाई हामी हेर्छौँ। अब उसले प्रभुलाई प्रार्थना गरेको छ। यो कुरो चाहिँ हामी यही पहिलो सामुएलको किताब 30 अध्यायको 7 पदलाई हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियातारलाई भने म बिन्ती गर्छु एपोद यहाँ म कहाँ ल्याऊ। अनि अबियातारले एपोद दाउद कहाँ ल्याए। अनि दाउदले यसो भन्दै परमेश्वरलाई सोधखोज गर्न थाले। यो चाहिँ दाउदको जिन्दगीको सबैभन्दा ठुलो निर्णय थियो। हिजोको निर्णय चाहिँ के थियो भन्दाहुँदी प्रभुको घर इजरायल यरुशलेमलाई उनले छोडेको कुरा हामी देख्छौँ। परमेश्वरको जनहरूलाई त्यागिदिएको कुरा हामी देख्छौँ। टाढो देशमा उसले आफ्नो जीवनमा सुरक्षा पाउँछु भनिकन सोचेको थियो। प्रार्थना रहितको जीवनमा पनि आनन्दित हुन सक्छु भनिकन सोचेको थियो। तर 8 प्रकारको दुःखले उसको जीवनमा सङ्कष्ट निम्ति आएको कुरा हामी देख्छौँ। उनीसँग गएका मान्छेले उसलाई ढुङ्गा हान्न थालेको कुरा हामी त्यस जग्गामा हामी पाउँछौँ। तर यो जग्गामा उसले आफ्नो जिन्दगीको सबभन्दा ठुलो निर्णय गर्छ। प्रभुलाई पुकारा गरे अरे, प्रभुलाई प्रार्थना गर्यो। जब उसले आफ्नो जीवनमा प्रभुलाई प्रार्थना गरे, उसले चाहिँ के पाएको छ? परमेश्वरको वचन बाइबलमा अघि हामीले पढ्यौँ। दोस्रो सामुएलको किताब 5 अध्यायको तपाईँ र मैले 17 देखि लिएर 30 पदसम्म तपाईँ र मैले पढ्दा हुँदी चाहिँ उसले घरिघरि प्रभुलाई प्रार्थना गर्यो, घरिघरि प्रभुलाई प्रार्थना गर्यो भनिकन भनेको छ। फेरि दया गरिकन भाइ पढिदिनुहोस् त तपाईँले पहिलो सामुएलको किताब 5 अध्यायको 19 पदलाई।
अनि दाउदले यसो भन्दै परमप्रभुबाट सोधखोज गरे, प्रभुलाई प्रार्थना गरिराखेको छ। फेरि 22 पदलाई पढिदिनुहोस् भाइ। अनि पलिस्तीहरूले फेरि पनि आएर रपाईहरूको बेसीमा फैलिए अनि दाउदले परमप्रभुबाट सोधखोज गरे, घरिघरि प्रार्थना गर्यो। अघि प्रार्थनाको जीवन उसले गुमाएको थियो, उसको जीवनमा प्रार्थना थिएन, तर उसलाई थाहा भयो यदि मैले जीवनमा प्रार्थनालाई गुमाएँ भने कत्रो दुःख पाउँदो रहेछ। उसलाई थाहा भयो यो जग्गामा अब सानो कुरामा पनि प्रभु म के गरौँ, लडाइँ गरौँ कि नगरौँ, प्रभु म त्यो जग्गामा जाउँ कि नजाउँ, प्रभु म के गर्नुपर्ने, घरिघरि प्रभुको इच्छा बुझिराखेको छ, घरिघरि प्रार्थना यस जग्गामा गरिराखेको छ। यसको फलस्वरूप उसले जब पनि आफ्नो जीवनमा प्रार्थनाको जीवन उसले ल्याए, सम्पूर्ण प्रकारले प्रार्थना गर्न थाले, सबैभन्दा पहिलो उसले चाहिँ हामी यही पहिलो दोस्रो सामुएलको किताब 5 अध्यायको 19 अनि 20 पदमा हामी पाउँछौँ उसले विजयी प्राप्त गरेको कुरा हामी पाउँछौँ। उसले परिस्थितिहरूको बीचबाट भिक्ट्री भएको कुरा हामी देख्छौँ, विजयी मान्छे भएको हामी देख्छौँ। तपाईँ र मलाई पनि म प्रति परमेश्वरको हृदयको चाहना छ, तपाईँ र म विजयी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले जीवनमा विजय प्राप्त गर्नु हो भने प्रार्थनामा चाहिँ तपाईँ र मैले सङ्घर्ष गर्नुपर्छ। हामीले घरिघरि प्रभु कहाँ जानुपर्छ, घरिघरि प्रभुलाई तपाईँ र मैले सोध्नुपर्छ र यिनी यस जग्गामा विजयी भएको कुरा हामी देख्छौँ। पहिलो। दोस्रो कुरो चाहिँ उसले के कुरो पायो अरे भन्दा हुँदै चाहिँ हामी 19 पदमा दोस्रो राजाको किताब 5 अध्यायको 19 पदमा लेखेको छ, निश्चय नै परिस्थितिलाई चाहिँ म तिम्रो हातमा सुम्पिदिन्छु भनिकन भनिएको छ। भन्नुको अर्थ चाहिँ सुरक्षा पाएको कुरा हामी देख्छौँ। जब तपाईँ र मैले प्रार्थना गर्छौँ, दाउदले पनि सुरक्षा पाए, तपाईँ र मैले पनि आफ्नो जीवनमा सुरक्षा पाउँछौँ। हामी डराउनु पर्दैन, हामी लडाउनु पर्दैन, हामी हताश हुनु पर्दैन। हाम्रो जीवनको सुरक्षा परमेश्वरले सम्पूर्ण प्रकारले गरिदिनुहुनेछ। जसरी दाउदले आफ्नो जीवनमा सम्पूर्ण प्रकारको सुरक्षा पाए उसले प्रार्थना गर्दाखेरि चाहिँ। र तेस्रो कुरा चाहिँ उसले आफ्नो जीवनमा के कुरो पाए अरे भन्दा हुँदै चाहिँ गाइडनेस पाएको कुरा हामी देख्छौँ। पढिदिनुहोस् यो भागलाई चाहिँ भाइ, दोस्रो सामुएलको किताब 5 अध्यायको 23 पदलाई पढिदिनुहोस्। अनि दाउदले परमप्रभुबाट सोधखोज गरे अनि उहाँले भन्नुभयो चढाइ नगर। प्रभुको गाइडनेस पाइराखेको छ। प्रभु म के गरौँ, लडाइँ गरौँ कि नगरौँ, त्योभन्दा पहिला लडाइँ गरिहाल, तेरो हातमा म सुम्पिदिएको छु। प्रभु फेरि यो परिस्थितिहरू यत्रो धुलाइ खाएर पनि, हार खाएर पनि फेरि दाउदको विरोधमा आएको हामी देख्छौँ। प्रभुले भन्छ प्रभु चढाइ गरौँ कि नगरौँ, नगर। प्रभुले गाइडनेस दिएको कुरा हामी देख्छौँ, प्रभुले मार्गदर्शन गरेको कुरा हामी देख्छौँ। यी दिनहरूमा धेरै जवानहरू डिप्रेसनमा छ, धेरै युवा युवतीले आफ्नो जीवनमा च्यातिएको सपनाले गर्दा हुँदै सम्पूर्ण प्रकारले हताश र निराशमा छ, गाइडनेस नपाएको अवस्थामा छ, उनी सबै प्रकारको दिशा गुमाएको अवस्थामा छ। मेरो आदरणीय जवान भाइ बहिनीहरू हो, दाजुहरू जो तपाईँहरू हुनुहुन्छ, आफ्नो जीवनमा तपाईँहरूले सम्पूर्ण प्रकारको निराशको सामना गरिरहनु भएको छ, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँ र मेरो निम्ति गाइड प्रभुले गरिदिइहाल्नुहुनेछ। परमेश्वरले तपाईँ र मेरो निम्ति सम्पूर्ण प्रकारको कुराहरू परमेश्वरले मिलाइदिनुहुनेछ। तर हाम्रो जीवनमा प्रार्थना नभएकोले हामीले गाइडनेस पाएका छैनौँ। जुन चाहिँ गाइडनेस तपाईँ र मैले नपाएको खण्डमा आज तपाईँ र म हताश भएको छौँ, हामी निराश भएका छौँ। दाउदले आफ्नो जीवनमा प्रार्थनाको जीवन अपनाउँदाखेरि यो पाएको तीनवटा कुरा, पहिलो विजयी प्राप्त गरे, दोस्रो कुरो आफ्नो जीवनमा उसले सुरक्षालाई प्राप्त गर्यो, तेस्रो कुरो उसले सम्पूर्ण प्रकारको मार्गदर्शक अथवा गाइडनेस पाएको कुरा हामी देख्छौँ। अब अन्तिम कुरा, जब पनि उसले आफ्नो जीवनमा लगातार प्रार्थना गरे उसको जीवनमा चाहिँ के कुरोको परिवर्तन आयो, ऊ चाहिँ कस्तो मान्छे भयो। र आज तपाईँ र मैले यदि लगातार प्रार्थना गर्छौँ भने तपाईँ र मेरो जीवनमा पनि सम्पूर्ण प्रकारको परिवर्तनहरू आउँदछ, जुन चाहिँ परिवर्तनले गर्दा हुँदै तपाईँ र म अति खुसी एउटा ब्लेसेड मान्छे तपाईँ र म बन्न सक्छौँ। हामी परमेश्वरको वचनबाट एउटा केही कुरोलाई हामी हेर्छौँ, उसले आफ्नो जीवनमा लगातार प्रार्थना गरेकोले ऊ सम्पूर्ण प्रकारले परिवर्तन भएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा त उसको जीवनमा यस्तो परिवर्तन आएको छ, सन्दुकलाई प्रेम गर्ने मान्छे भएको कुरा हामी देख्छौँ, सन्दुकलाई लभ गर्ने मान्छे भएको कुरा हामी देख्छौँ। हामी यही कुरा यो दोस्रो सामुएलको किताब 6 अध्यायको तपाईँ र मैले 1 अनि 2 पद हामी पाउँछौँ। जब पनि उनी लगातार प्रभुलाई प्रार्थना गर्न थाले उसले भन्छ अहो
आजको दिनसम्म पनि बाचाको सन्दुक चाहिँ परिस्थितिहरूको बीचमा छ। अब यो सन्दुकलाई चाहिँ म टिपेर ल्याउँछु भनिकन भन्छ। सन्दुकलाई प्रेम गर्ने मान्छे भयो। पढिदिनुहोस् त भाइ, यही दोस्रो सामुएलको किताब 6:1 अनि 2 पदलाई। अनि दाउदले फेरि इजरायलका सबै चुनिएका 30,000 मानिसहरूलाई भेला गरे। अनि दाउद उनीसँग भएका सबै मानिसहरूसित उठेर यहुदाको बालेबाट परमेश्वरको सन्दुक ल्याउनलाई यहाँ गए। हेर्नुहोस् त कस्तो कुरा, सन्दुकलाई प्रेम गर्ने मान्छे भएको हामी देख्छौँ। यो भन्दा पहिला हामी परमेश्वरको वचन हामी पढ्दैनौँ। पहिलो सामुएलको किताब 7:1 देखि लिएर 1 अनि 2 पदमा हामी पाउँछौँ। पहिलो सामुएलको किताब 7:1-2 पदमा हामी पाउँछौँ कि 20 वर्षसम्म कसैले पनि यो सन्दुकको वास्ता गरेको कुरा हामी पाउँदैनौँ। कसैले पनि त्यो सन्दुकलाई यरुसलेममा ल्याउन खोजेको, इजरायलको बीचमा ल्याउन खोजेको हामी पाउँदैनौँ। तर उसको जीवनमा प्रार्थनाको जीवन आएको खण्डमा सम्पूर्ण प्रकारले सन्दुकमाथि उसको ध्यान गएको कुरा हामी देख्छौँ। यो सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँदछ। म पद पढाउने छैन, यो हामी प्रस्थानको किताब 25:22 पदमा लेखिएको छ। भन्नुको अर्थ चाहिँ परमेश्वरको उपस्थिति रूपी सन्दुकलाई प्रेम गर्ने मान्छे भयो। तपाईँ र मैले आफ्नो जीवनमा यदि प्रार्थना तपाईँ र मैले गर्छौँ भने हाम्रो हृदयभित्र एउटा सन्दुक प्रतिको माया हुन्छ, सन्दुक प्रतिको बोझ तपाईँ र मेरो हुन्छ कि तपाईँ र म सम्पूर्ण प्रकारले सन्दुकलाई प्रेम गर्ने, परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने मान्छे बन्छौँ। तर आज कहाँ गयो त्यो परमेश्वरको उपस्थिति प्रतिको प्रेम, त्यो सन्दुक प्रतिको प्रेम तपाईँ र मेरो कहाँ गयो? आज तपाईँ र ममा भने जस्तो हामीले परमेश्वरलाई प्रेम गर्न सकिराखेका छैनौँ। त्यो सन्दुकलाई प्रेम तपाईँ र मैले गरिरहन सकेका छैनौँ। हामीले पैसा रुपियाँलाई धेरै प्रेम गर्छौँ, हाम्रो कामलाई तपाईँ र मैले अति प्रेम गर्छौँ, हाम्रो घरलाई तपाईँ र मैले अति प्रेम गर्छौँ। किन? परमेश्वर प्रतिको माया, सन्दुक प्रतिको प्रेम नभएको खण्डमा उसले सन्दुकलाई आज उनी इजरायलको बीचमा ल्याइ छोडेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। पहिलो परिवर्तन सन्दुकलाई प्रेम गर्ने मान्छे भयो। दोस्रो परिवर्तन चाहिँ के भयो अरे भन्दा हुँदी हामी यही 6 दोस्रो सामुएलको किताब 6:14 पदमा हामी देख्छौँ परमेश्वरको समूहमा बस्ने मान्छे भयो भनिकन म भनिदिन्छु भाइ, पढिदिनुहोस् दया गरिकन। अनि दाउद आफ्नो सारा बलले परमेश्वरको सामु नाचिरहे। परमेश्वरको सामु बस्ने रानी, परमेश्वरको अघि नाच्ने मान्छे भएको कुरा हामी देख्छौँ। परमेश्वरको उपस्थितिदेखि भागेको छैन। हिजोको दिनसम्म उनी परमेश्वरको उपस्थितिदेखि भागे, परिस्थितिहरूको बीचमा उनी गए, सुरक्षा खोजे, भयभरको दुःख पायो। तर अब यस्तो प्रभुसँगको घनिष्ठता उसको छ, यस्तो नजिक बसेको छ, उसले छोड्नै चाहेको छैन। यद्यपि उनी नाच्दा हुँदी आज उसको कस्तो डरलाग्दो उसको स्वास्नी हाँसेको हामी देख्छौँ, मजाक गरेको कुरा हामी देख्छौँ, उसलाई खिसी गरेको कुरा हामी देख्छौँ। जस्तै खिसी गरे तापनि उसको आफ्नै स्वास्नीले उसलाई खिसी ट्युरी गरे तापनि, उसलाई भन्नु नहुने कुरा भने तापनि परमेश्वरको उपस्थितिबाट, परमेश्वरको सम्मुखबाट उनी भाग्दैन। तपाईँ र मेरो जिन्दगीमा पनि जब प्रार्थना तपाईँ र मैले लगातार गर्छौँ नि, जस्तै प्रकारको भनाइ किन नहोस् तपाईँ र मेरो जीवनमा, जस्तै प्रकारको बाधा किन नहोस्, मान्छेले तपाईँ र मलाई भन्नु नहुने कुरा किन नभनोस्, हामीले परमेश्वरको उपस्थितिलाई कहिले त्याग्दैनौँ। कहिले पनि परमेश्वरको उपस्थितिबाट हामी भाग्न सक्दैनौँ। किन भन्दा हुँदी आज तपाईँ र मेरो हृदयभित्र यो प्रार्थनाको आगो बलेको खण्डमा आज तपाईँ र मैले जीवनमा यो प्रकारको परिवर्तन तपाईँ र मेरो आएको खण्डमा कसैले पनि तपाईँ र मलाई परिवर्तन गर्न सक्दैन। यो कुरा आज हामीले दोस्रो कुरा दाउदको जीवनबाट हेऱ्यौँ। प्रार्थनाको जीवनले उसको जीवनमा ल्याएको परिवर्तन परमेश्वरको नजिक बस्ने मान्छे बनाइदिइहाल्यो। अब तेस्रो कुरा चाहिँ हामी परमेश्वरको वचनमा हामी देख्छौँ ऊ चाहिँ कस्तो मान्छे भयो अरे, अरूलाई आशिष दिने मान्छे पनि भयो भन्छ। यो साह्रै मजा लाग्छ मलाई। आउनुहोस् त भाइ, यो कुरा हामी कहाँ पाउँछौँ? यही दोस्रो सामुएलको किताब 6:20 पदमा पाउँछौँ। पढिदिनुहोस् भाइ, दोस्रो सामुएलको किताब 6:20 पदलाई। तब दाउद आफ्नो घर परिवारलाई आशीर्वाद दिन फर्के, आशिष दिने मान्छे भयो। हिजोको दिनसम्म उसले कयौं मान्छेलाई रुवाएको थियो, कयौं मान्छेलाई आँसु चुहाएको थियो, कयौं मान्छेलाई कैदी बनाएको थियो, हामीले अघि हेऱ्यौँ। तर यो जग्गामा आशिष दिने मान्छे भएको कुरा हामी देख्छौँ। अरूलाई ब्लेसेड बनाउने मान्छे भएको कुरा आज हामी देख्छौँ। जब तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवन हुन्छ,
हाम्रो जीवनद्वारा अरूलाई आशिष दिने मान्छे तपाईँ र मैले बनाउन सक्छौँ, अरूलाई तपाईँ र मैले आशिष दिन सक्छौँ। दाउदले आफ्नो जीवनमा यो मिठो अनुभव गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। के तपाईँ र मैले अरूलाई आशिष दिन सकिराखेका छौँ? के तपाईँ र मैले कसैले टाउकोमा हात राख्दा हुँदै उहाँले आशिष प्राप्त गरिराखेको छ या श्रापलाई प्राप्त गरिराखेको छ? कि तपाईँ र मैले आफ्नो जीवनमा प्रार्थनाको जीवन छ भने तपाईँ र मैले अवश्य पनि अरूलाई आशिषित बनाउन सक्ने रहेछौँ भन्ने कुरा हामी यस जग्गामा हामी देख्छौँ। र परमेश्वरको वचन बाइबलमा अन्तिम कुरा हामी हेर्छौँ, प्रार्थनाको जीवनले उसको जीवनमा ल्याएको परिवर्तन चाहिँ अन्तिम चाहिँ कुरा हामी के देख्छौँ? परमेश्वरको घर प्रतिको वर्णन, परमेश्वरको घर प्रतिको माया, परमेश्वरको घर प्रतिको जिललाई उत्पन्न गराएको कुरा हामी परमेश्वरको वचन बाइबलमा 7 अध्यायको 2 पद हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ दया गरिकन 1 अनि 2 पदलाई। अनि यस्तो भयो जब राजा आफ्नो भवनमा बस्दथे अनि परमप्रभुले हजुर उनलाई चारैतिर उनका सबै शत्रुबाट विश्राम दिनु भएको थियो। तब राजाले भविष्यवक्ता हजुर नातानलाई भने अब हेर म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरू भित्र बसिराखेको छ। अनि नातानले राजालाई भने जानुहोस् र तपाईको हृदयमा जे कुरा छ ती सबै गर्नुहोस्। हेर्नुहोस् त, प्रार्थनाको जीवनले उसको जीवनमा यस्तो, जब उसले लगातार प्रार्थना गरे यस्तो परिवर्तन आएको छ कि यस जग्गामा परमेश्वरको घर प्रतिको जिल उसको जीवनमा हामी देख्छौँ, परमेश्वरको घर प्रतिको प्रेम उसको जीवनमा हामी देख्छौँ। र उसले भविष्यवक्तालाई भनिराखेको छ, भविष्यवक्ता म त कस्तो सुन्दर देवदारको घरमा बसिराखेको छु, परमेश्वर घर त पालमा छ, परमेश्वर घर त पालमा छ, म यो परमेश्वर घरलाई बनाउन चाहन्छु। भजनको किताबमा बताउँदछ, जबसम्म म परमेश्वर घरका निम्ति जमिन पाउँदिनँ, म आँखामा निन्द्रा आउन दिदिनँ, नत्र म पलङमा गएर सुत्छु नै भनिकन निर्णय गरेको कुरा हामी देख्छौँ। तपाईँ र मेरो जीवनमा के यो प्रार्थनाको जीवन छ? तर तपाईँ र मैले आफ्नो जीवनमा प्रभुको घर प्रतिको जिललाई तपाईँ र मैले गुमाएका छौँ। परमेश्वरको घर कस्तो छ तपाईँ र मैले के हेरिराखेका छौँ? परमेश्वरको घरमा तपाईँ र म गइराखेका छौँ? परमेश्वरको घरको स्थिति कस्तो छ तपाईँ र मैले हेरिराखेका छौँ? आज उसको जीवनमा जब पनि प्रार्थना लगातार गरे परमेश्वरको घर प्रतिको जिल उत्पन्न भएको हामी देख्छौँ। परमेश्वरको घर प्रतिको धुनले उसलाई खाएको कुरो हामी देख्छौँ। रात दिन परमेश्वरको घर प्रति नै ऊ लागेको, राज्यको सबै फिक्रीलाई छोडेर, सबै प्रकारका कुराहरूलाई त्यागेर उनी परमेश्वरको घर बनाउन प्रति उनी लागेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। र आज तपाईँ र मलाई परमेश्वरले बात गर्नुभएको छ, आजको वचन यति नै छ। आज तपाईँ र मैले जीवनमा प्रार्थना गर्न छोड्यौँ भने दाउदले जस्तै 8 प्रकारको दुःख तपाईँ र मैले पाउँछौँ। जब तपाईँ र मैले जीवनमा प्रार्थना गर्छौँ, लगातार जब तपाईँ र मैले प्रार्थना गर्छौँ, तपाईँ र मैले जीवनमा 3वटा कुरा तपाईँ र मैले पाउँछौँ। यो कुरो तपाईँ र मैले हेऱ्यौँ। अनि जब तपाईँ र मेरो जीवनमा लगातार प्रार्थना हुन्छ, तपाईँ र मेरो जीवनमा मिठो मिठो परिवर्तन आउने रहेछ, जो तपाईँ र मैले अघिबाट तपाईँ र मैले हेऱ्यौँ। हामी सम्पूर्ण प्रकारले सन्दुक परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने मान्छे हुन्छौँ। हामी सम्पूर्ण प्रकारले परमेश्वरको सम्मुख बस्ने मान्छे हुन्छौँ। हामी अरूलाई आशिष दिने मान्छे हामी बन्छौँ। परमेश्वरको घर प्रतिको चासो, प्रेम, परमेश्वरको घर प्रतिको जिलले भरिएको मान्छे हुन्छौँ। अनि जसले यरुशलेमलाई प्रेम गर्छ, परमेश्वरले उसलाई पनि प्रेम गर्नुहुन्छ। यसै त तपाईँ र मैले आफ्नो जीवनमा केही न केही गुमाएका छौँ भने आज पश्चातापी हुँदै थोरै समय तपाईँ र म प्रार्थना गरौँ। प्रभु, मैले दाउदले जस्तै प्रार्थनाको जीवन गुमाएकोले आज म दुःखी स्थितिमा छु, आज म परिवर्तन हुन चाहन्छु। मलाई पनि त्यो आशिष चाहिएको छ। म पनि सम्पूर्ण प्रकारले परिवर्तन म बन्न चाहन्छु। परमेश्वरको सन्दुकलाई प्रेम गर्ने मान्छे बन्न चाहन्छु। म सम्पूर्ण प्रकारले तपाईँ प्रभुको घरलाई प्रेम गर्ने मान्छे म बन्न चाहन्छु। म अरूलाई आशिष दिने मान्छे बन्न चाहन्छु। मलाई सहायता गर्नुहोस् भनिकन तपाईँ र म पश्चातापी बन्दै प्रार्थना गरौँ। परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुनिकन जसरी दाउदले जीवनमा गुमाएको सब कुरो हानि भरिदिए भनिकन यही हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। उसले सब प्रकारको हानिको सामना उसले गर्न परेको थियो, दुःखको सामना उसले गर्न परेको थियो। प्रार्थनाको जीवन उसले हराएकोले, विश्वासमा उनी लडखडाएकोले सम्पूर्ण प्रकारको हानि भरिदियो भनिकन लेखेको छ। दाउदले सम्पूर्ण प्रकारको कुराहरू फिर्ता पायो भनिकन लेखेको छ। तपाईँ र मैले जीवनमा प्रार्थनाको जीवन नभएकोले हुनसक्छ दाउदले जस्तै ठुल्ठुलो कुरा तपाईँ र मैले गुमाएका छौँ, तर तपाईँ र मेरो हरेक हानि परमेश्वरले भरिदिनु हुनेछ। तपाईँ र म एउटा आशिषित मान्छे बन्छौँ र अरूलाई आशिष दिने मान्छे बन्छौँ। परमेश्वरले यस वचनमा आशिष दिएको होस्।